So good morning everyone. आज चाहिँ हामी चाहिँ 8085 माइक्रोप्रोसेसरको आर्किटेक्चरको बारेमा पढ्छौँ है त। अहिलेसम्म हामीले 8085 माइक्रोप्रोसेसरको फिचर अथवा क्यारेक्टरिस्टिकहरू, त्यसरी पिन डायग्राम, त्यसरी एक्जामको लागि एकदमै भेरी इम्पोर्टेन्ट भनेको आर्किटेक्चर र ब्लक डायग्राम सेम हो। 8085 माइक्रोप्रोसेसरको जेनरली सोधिरहेको हुन्छ 8085 को आर्किटेक्चर। So this is what we have to draw in our exam. यो 8085 को आर्किटेक्चर भनौँ नै यस्तो हुन्छ। यो चाहिँ हेर्दा अलिकति डरलाग्दो भए पनि एकदम एक एकवटा सेक्सन गर्दै गयो भने सजिलो भइहाल्छ। यहाँ सबै कुराहरू देखेकै कुराहरू छ है। जस्तो यो कुराहरू अलरेडी हामीले पढिसकेको छ। यहाँबाट सुरु गरौँ। एक्युमुलेटर भनेको के हो यो पढाएको छैन। टेम्परेचर रजिस्टर यो अहिले हेरौँला। फ्ल्याग भन्ने कुरो पढिसकेको छ। एएलयू भन्ने कुरा पनि पढिसकेको छ। त्यस्तै यो इन्टरप्टको कुराहरू सबै सिरियल इनपुट आउटपुट कुराहरू पनि पढिसकेको छ। त्यस्तै पिन डायग्राममा हामीले हेरेका थियौँ। पावर सप्लाई चाहियो यो प्रोसेसरलाई काम गराउनको लागि। क्लकको कुराहरू छ, कन्ट्रोल सिग्नल सबै कुराहरू यो पनि हेरिसकेका छ हामीले। यो इन्स्ट्रक्सन रजिस्टरको मैले भन न्युमन आर्किटेक्चर पढाउँदाखेरि पनि भनिसकेको थियो। ठिकै छ, यो पछि अहिले हेरौँला। यो कुरा पनि थाहा नै हुनुपर्ने हो। अहिले एकछिन हेरौँला। मल्टिप्लेक्सरको कुरा यो थिएन पिन डायग्राममा। रेसियो सेलको कुरा पनि थिएन र यो डब्लुजेडको कुरा थिएन। बाँकी अरू सबै कुराहरू थियो। यो पिसी रजिस्टर पेयर, डी रजिस्टर पेयर, एचएल रजिस्टर पेयर यो पनि थियो। स्ट्याक पोइन्टर पढिसकेको छ अलरेडी। प्रोग्राम काउन्टर पनि थियो। इन्क्रिमेन्टर डिक्रिमेन्टर एड्रेस ल्याच यो चाहिँ थिएन। एड्रेस बफर यो थिएन, यो पनि थिएन। तर यो एड्रेस बस र डेटा बस चाहिँ हामीले अलरेडी पढिसकेका छ। हो यसरी प्रायः सबै कुराहरू पढिसकेको कुरा छ। अब चाहिँ हामी वान बाई वान यसमा डिस्कस गर्छौँ है। सो लेट्स स्टार्ट दी आर्किटेक्चर अफ 8085 माइक्रोप्रोसेसर। यो चाहिँ के हो? जेनरल पर्पज रजिस्टरहरू यतापट्टिको। यो किन चाहियो? यो जुन हाम्रो हामी अरू बेला भन्छौँ सिस्टम बसभित्र एड्रेस बस, डेटा बस, कन्ट्रोल बस हो, त्यो डेटा बस चाहिँ यो होइन है। यो चाहिँ भित्रको इन्टरनल डेटा बस हो। जस्तो हाम्रो यो मेन रोड भयो, हाम्रो यहाँ घर छ। यो भित्रको मेन रोड चाहिँ अहिलेसम्म हामीले पढेको सिस्टम बस भयो। त्यो भित्र डेटा बस, एड्रेस बस र कन्ट्रोल बस पर्यो। र हामीलाई कुनै पनि घरभित्रको, किनभने घरभित्र पनि त कोठा हुन्छ। इचको एउटा कोठाबाट अर्को कोठा जानलाई के चाहियो? भित्रको प्यासेज चाहियो, इन्टरनल बाटो हुन्छ नि, हो त्यो इन्टरनल बाटो चाहिँ यो डेटा बस हो। बाहिरबाट कोही मान्छे आएको छ भने कतै पठाउनु पर्यो भने यो इन्टरनल बसको थ्रुबाट यहाँ जाने, यताबाट यसरी जाने हो। यो इन्टरनल बसको युज गरिन्छ। त्यही भएर यहाँनिर चाहिँ 8 बिटको इन्टरनल डेटा बस हो है। यो नझुकिनु, यो होइन। भित्र घरभित्रको अथवा प्रोसेसरभित्र युज भएको इन्टरनल डेटा बस हो। डेटा ट्रान्सफर गर्नको लागि युज भएको इन्टरनल डेटा बस चाहिँ डेटा बस मात्र छ। एड्रेस बस छैन। किनभने एड्रेस बस त जहिले पनि के हुन्छ? एड्रेसबाट मेमोरी अथवा इनपुट आउटपुट डिभाइसतिर जान्छ। त्यही भएर भित्र त एड्रेसको काम छैन। त्यही भएर डेटा मात्र फ्लो गराउने हो। प्रोसेसर भनेको के हो? डेटालाई प्रोसेस गर्ने हो। त्यही भएर डेटाको मात्र काम हुन्छ। त्यही भएर यसमा डेटा बस हुन्छ। So let's look into the registers of 8085 microprocessor. रजिस्टर सेलेक्ट, यो मध्ये कुन रजिस्टर सेलेक्ट गर्ने भनेर यो रजिस्टर सेलेक्टले डिसाइड गर्छ। मल्टिप्लेक्सर सबैको काम अहिले हामी हेरिहाल्छौँ। एड्रेस बफर, एड्रेस डेटा बफर यसरी इन्टरकनेक्टेड हुन्छ। जस्तो त्यो जुन हाम्रो मेमोरीबाट सबै कुनै पनि 8 बिटको डेटा आयो भने के हुन्छ? त्यो डेटा यसरी आउँछ मेमोरीबाट, यसरी आएर डेटा बफरमा बस्छ। किनभने बाइ डाइरेक्सनल छ नि त, यताबाट पनि आउँछ यताबाट पनि जान मिल्छ। यताबाट आउँछ यो आएर अनि यसरी 8 बिटको इन्टरनल डेटा बसको थ्रुबाट जहाँ पठाउने हो, यहाँ पठाउने भए यहाँ जान्छ अथवा यता पठाउने भए यता जान्छ। हो यसरी चाहिँ यो इन्टरलिङ्क देखाएको है, यो एरो।
त्यस्तै यहाँनिर छ अर्थमेटिक लजिक युनिट, फ्ल्याग, टेम्पोररी रेजिस्टर। वायर त बुझेको कन्सेप्ट अनुसार राख्न सकिहालिन्छ, किनभने एकुमुलेटरमा के हुन्छ, एकुमुलेटरमा डेटा राख्न पनि मिल्छ, एकुमुलेटरबाट डेटा झिक्न पनि मिल्छ, त्यही भएर यो के भयो, बाइ डाइरेक्सनल भयो। अनि यहाँनिर चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ, एकुमुलेटरबाट एएलईमा भ्यालु त जान्छ, तर हामीले पढे अनुसार यसबाट पनि यसमा भ्यालु आउँछ भनेर पढेको थियौँ हामीले, तर यो चाहिँ यो डाइरेक्सनबाट होइन यताबाट देखाएको छ। अब यताबाट गएर यसरी यहाँ आएर यसरी बस्छ। टेम्पोररी रेजिस्टरमा डेटा राख्न मात्र मिल्यो, यसबाट डेटा कतै पठाउन मिल्दैन। फ्ल्यागमा के हुन्छ, फ्ल्यागमा पनि यहाँ आएर यसरी बाइ डाइरेक्सनल हुन्छ, किनभने फ्ल्यागको युज गरेर हामीले अर्थमेटिक एन्ड लजिक युनिटमा कुनै पनि काम गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल एडिडी भन्ने रेजिस्टर छ है, यसले के गर्छ, हामीलाई थाहा छ एकुमुलेटरको भ्यालु र बीमा भएको भ्यालुलाई एड गर्छ। तर यस्तै अर्को एउटा इन्स्ट्रक्सन छ एडिसी बी, यो चाहिँ नर्मल एडिसन भयो। यो भनेको चाहिँ एडिसी बी भनेको चाहिँ एड विथ क्यारी। यो भनेको चाहिँ ए प्लस बी हुन्छ तर विथ के हुन्छ, क्यारी। हो यो क्यारी कहाँ छ, क्यारी त यहाँ हुन्छ, क्यारी आयो भने हाम्रो यहाँनिर फ्ल्याग रेजिस्टरमा देखाइहाल्छ। हो त्यही भएर यो चाहिँ यस्तो देखाएको। अब यो त अभियसली हुनु परेको, किनभने फ्ल्यागै यही कारणले बनेको कि एएलईमा भएको भ्यालुको स्ट्याटस दिनको लागि यता बसेको। यो भ्यालु हामीले यसरी झिक्न पनि मिल्यो, त्यही भएर यो एरो चाहिँ यसरी देखाएको है त। यो एडिडी बी भनेको चाहिँ नर्मल एडिसन भयो, यहाँबाट ए आउँछ अनि यहाँ भएको बी को भ्यालु चाहिँ यसरी आएर यहाँ बी बस्छ, ए प्लस बी यहाँ एडिसन हुन्छ, ए प्लस बी, त्यो कन्टेन्ट चाहिँ फेरि कहाँ गएर बस्छ, यहीँ गएर बस्छ, ए प्लस बी यहाँ गएर बस्छ। तर एडिसी बी भयो भने चाहिँ के हुन्छ, यो यताबाट ए आउँछ ठिक छ, यताबाट बी आउँछ ठिक छ, तर यताबाट क्यारी पनि आउँछ। हो त्यो सबै एड भएको कुरा फेरि के हुन्छ, फेरि यहीँ गएर यसरी बस्छ, त्यो चाहिँ त्यही भएर बाइ डाइरेक्सन भएको है त्यो फ्ल्याग। इन्टरप्टको कुरा हामीले हेरिहाल्यौँ, अहिले पछि पनि हेर्छौँ। सिरियल इनपुट आउटपुट, टाइमिङ एन्ड कन्ट्रोल युनिट, यो क्लक भयो। सबै पिनहरूको बारेमा हामीले हेरिसकेको छ। हामी त 8085 माइक्रोप्रोसेसरमा के भनेर पढेको थियौँ, इट हेज 40 पिन भनेर पढेको थियौँ। हो त्यो एक्चुअली चाहिँ के हुन्छ, जुन हाम्रो त्यो आइसी हुन्छ यस्तो, त्यो आइसीको यतापट्टि यसरी 40 वटा पिन हुन्छ भनेर पढेको थियौँ हामीले। हो यो 40 वटा पिन चाहिँ हामीले यहाँबाट पनि हेर्न सक्छौँ। जस्तो हाम्रो जुन त्यो प्रोसेसर छ, प्रोसेसर त ब्ल्याक कलरको हुन्छ, ल यहाँ हेर्दा हो यो एक्चुअलीमा हामीले अस्ति पढेको पिन डायग्राम यो हो। यो भित्रको कुरा हामीलाई थाहा छैन भित्र के छ, हामीले जस्ट इच पिनमा के काम गर्छ भन्ने कुरो हेऱ्यौँ। यसमा कतिवटा पिन थियो अरे, 40 वटा पिन थियो। हो त्यो 40 वटा पिन चाहिँ यहाँ छ कि छैन चेक गरौँ है त। 1 2 3 4 5 6 6 2 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 21 र 8 कति हुन्छ, 29 हैन त। 29 प्लस यो कति भयो, 8 कति भयो, 37। बाँकी तीनटा कता छुट्यो, पावर सप्लाई छैन नि त यहाँ। 6 2 8 9 10 यहाँ पावर सप्लाई छैन भने त्यो यहाँबाट पनि हेर्न सकिन्छ।
यहाँ है त 6 2 8 8 8 16 8 3 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 हो। यो हामीले पढेको पिन डायग्राममा 40 वटा पिन थियो हो। त्यो 40 वटा पिन चाहिँ यसरी बाहिरबाट यसरी वरिपरि प्रोसेसरलाई घेरेर बसेको हुन्छ। तर अस्ति हामीले पढेको पिन डायग्राम मात्र थियो हो। त्यो पिन डायग्राम भित्र के छ भन्ने कुरा चाहिँ हो यहाँबाट क्लियर हुन्छ। त्यही भएर चाहिँ आर्किटेक्चर पढ्ने है त। अब इच सेक्सनको चाहिँ अब डिस्क्राइब गर्छौँ हामी। ल एक्युमुलेटरको बारेमा हामीलाई अलरेडी थाहा नै हुनुपर्छ। एक्युमुलेटर भनेको के हो? अर्थमेटिक एन्ड लजिक युनिटमा कुनै पनि अपरेसन गर्नु पर्यो भने एउटा भ्यालु एक्युमुलेटरबाट पठाउनु पर्यो कम्पलसरी। र एक्युमुलेटरमा जुन हिसाब किताब हुन्छ हो, त्यो हिसाब किताब चाहिँ फेरि कहाँ गएर बस्छ? यहाँ एक्युमुलेटरमै गएर बस्छ। यो ब्राकेटमा 8 भन्नुको मतलब इट इज अ 8 बिट रजिस्टर भन्नुको मतलब यसले यसरी 8 बिटको डेटा चाहिँ स्टोर गर्न सक्छ। सपोज यो दुईटा एड गर्दाखेरि सपोज हामीले 07 प्लस 08 गर्यौं भने कति हुन्छ? हेक्साडेसिमलमा हो 8 7 कति भयो? 15 भयो। 15 भनेको कति? f हो 0f हो। त्यो 0f चाहिँ अब फेरि कहाँ गएर बस्छ अरे? यहाँ गएर बस्छ। 0f मा के हुन्छ? हामीले अलरेडी डिजिटल लजिकमा पढिसकेका थियौ। इच हेक्साडेसिमललाई 4 बिट बाइनरीमा रिप्रेजेन्ट गर्न सकिन्छ। 0 भनेको 4 बिट बाइनरीमा कति हुन्छ? 0 हुन्छ। f भनेको के हो? 15 15 भनेको 4 1 हो। यसरी ALU मा जुन अपरेसन हुन्छ त्यसको भ्यालु चाहिँ गएर एक्युमुलेटरमा बस्छ। सो इट इज युज्ड टु स्टोर द 8 बिट डेटा टु परफर्म। टु परफर्म भनेको छ है, यहाँ गर्नुभन्दा अगाडि चाहिँ यहाँ एउटा भ्यालु पठाउँछ हो। त्यो भ्यालु चाहिँ यहाँ स्टोर गर्ने काम गर्छ किनभने रजिस्टर हो यो। अनि रिजल्ट अफ अपरेसन इज स्टोर्ड इन एक्युमुलेटर भनेको ALU मा जुन अपरेसन हुन्छ त्यसको चाहिँ रिजल्ट कहाँ गएर बस्छ? एक्युमुलेटरमा गएर बस्छ। नेक्स्ट भनेको इट इज युज्ड टु होल्ड डेटा टेम्पोररी डेटा ड्युरिङ ALU अपरेसन। अघि हामीले पनि एउटा इन्स्ट्रक्सन लेखेका थियौं ADD add b। एड b भनेको के हो? a प्लस b हो। हो त्यो a प्लस b गर्नको लागि के हुन्छ? एउटा a भनेको के हो? एक्युमुलेटर हो नि फेरि हैन। एउटा भ्यालु एक्युमुलेटर पठाउनु पर्यो, अर्को भ्यालु b भन्ने यता कता थियो अघि हो। त्यो b भन्ने यताबाट पठाउनु पर्यो। यो दुईटालाई एडिसन गर्नको लागि के गर्नुपर्छ? यो b लाई चाहिँ पहिला यसमा ल्याएर राख्नुपर्छ। डाइरेक्ट भन्नुको मतलब डाइरेक्ट यहाँको एक्युमुलेटरको भ्यालु र यहाँको b को भ्यालु एड हुँदैन। त्यसको लागि यहाँ ल्याएर कुनै पनि एउटा भ्यालुलाई राख्नै पर्छ हो। यसरी राख्नको लागि चाहिँ यो टेम्पोररी रजिस्टर युज गरेको नामबाट क्लियर छ। टेम्पोररी कुनै पनि डेटा सबै त टेम्पोररी हो। यसमा पनि यो चाहिँ अझ ALU मा अपरेसन गर्नको लागि मात्र टेम्पोररी युज गरेको भएर यसलाई टेम्पोररी रजिस्टर भनेको। यो पनि ब्राकेटमा हेर 8 बिटको छ। 8 बिटको अपरेसन गर्नुपर्ने छ भने 8 बिटकै चाहियो। यहाँ पनि 8 बिटको छ, यहाँ पनि 8 बिटको छ। ALU मा पनि के हुन्छ? 8 बिटकै अपरेसन हुन्छ। त्यही भएर 8085 माइक्रोप्रोसेसरलाई के भनिन्छ? 8 बिटको प्रोसेसर भनेर भनिन्छ। यहाँ त अब सपोज यो त हामीले अघि चाहिँ a प्लस b भनिरहेको छौँ। सपोज b र c लाई चाहिँ एड गर्नु पर्यो भने के गर्ने? यहाँनिर अर्को एउटा रजिस्टर छ अरे c। यो दुईटालाई एड गर्नलाई के गर्नु पर्यो? एउटा कन्टेन्टलाई ल्याएर एक्युमुलेटरमा राखिदिनु पर्यो जुनै पनि है। अर्को कन्टेन्टलाई ल्याएर कहाँ राख्नु पर्यो? टेम्पोररी रजिस्टरमा राख्नु पर्यो। अब सपोज यहाँनिर हामीले b को कन्टेन्ट राख्यौं भने कन्टेन्ट मात्र आउने हो, रजिस्टर आउने हैन। यहाँनिर c को कन्टेन्ट राख्यो भने के हुन्छ? अब दुईटा बीचमा एडिसन हुन्छ। यहाँनिर के हुन्छ? b प्लस c हुन्छ हो। त्यो b प्लस c चाहिँ फेरि कहाँ गएर बस्छ? यही गएर बस्छ हो। यसरी चाहिँ एडिसन गर्नको लागि
एक्युमुलेटर र टेम्पोररी रेजिस्टरको चाहिँ एकदमै इसेन्शियल कुराहरू हो। अब नेक्स्ट फ्ल्यागको बारेमा हामीले पढेकै छ अलरेडी। साइन फ्ल्याग, जेरो फ्ल्याग, एक्जुलेरी क्यारी फ्ल्याग, प्यारिटी र क्यारी फ्ल्याग। साइन फ्ल्याग कतिखेर हाई आउँछ? जब लास्ट बिट चाहिँ के भयो भने, लास्ट बिट हाई भयो भने यसमा साइन फ्ल्याग हाई हुन्छ, लास्ट बिट लो भयो भने यो चाहिँ लो हुन्छ। तर यो केमा मात्र लागु हुन्छ? साइन इन्टिजरमा लागु हुन्छ। अर्को जेरो फ्ल्याग छ। जेरो फ्ल्याग भनेको यसको सबै डिटेलली हामीले अगाडिपट्टि हेरिसकेका छौँ है, त्यही भएर मैले यसमा डिस्कस नगरेको। जेरो फ्ल्याग भनेको हाम्रो यो जुन एएलईमा अपरेसन गर्यौँ त्यसको भ्यालु सबै जेरो आयो भने, भन्नु मतलब हेक्साडेसिमलमा सबै जेरो जेरो आयो भने के हुन्छ? यो जेरो फ्ल्याग हाई हुन्छ। यो जेरो जेरो आएन भने, एउटा मात्र जेरो आएर पनि भएन, सबै जेरो आयो भने चाहिँ 1 हुन्छ। सबै जेरो आएन भने के हुन्छ? यो जेरो हुन्छ। त्यसरी नै अर्को एक्जुलेरी क्यारी भनेको थियौँ हामीले। अरू बेला हाम्रो नर्मल क्यारी भनेको के हुन्छ? लास्ट बिटबाट आउँछ। सपोज 3 बिटको मात्र कुरा गरौँ, ल 4 बिटको कुरा गरौँ। 0 1 1 0। नर्मल क्यारी भनेको हाम्रो कहाँबाट आउँछ? यसरी यहाँबाट आउँछ। तर एक्जुलेरी क्यारी भनेको चाहिँ हो त्यस्तो 2 बिटबाट आउने, सबै यहाँबाट आउने क्यारी। यो 4 बिटमा 2 बिटबाट हो, हाम्रो यहाँ पढ्ने चाहिँ 8 बिटमा हो। 8 बिटमा चाहिँ 4th बिटबाट यस्तो क्यारी आयो भने त्यसलाई हामी के भन्छौँ? एक्जुलेरी क्यारी भन्छौँ। क्यारी आयो भने हाई हुन्छ, त्यसलाई एक्जुलेरी क्यारी भनिन्छ। क्यारी आएन भने त आएन, नर्मल अपरेसन, जेरो भयो। अब अर्को छ प्यारिटी। प्यारिटी भनेको चाहिँ नम्बर अफ वान्स गर्ने, हामीले अगाडि पनि डिजिटल लजिकमा पनि पढिसकेका छ। अड प्यारिटी र इभन प्यारिटी। अड प्यारिटी भनेको चाहिँ नम्बर अफ वान्स अड भयो भने अड प्यारिटी, नम्बर अफ वान्स इभन भयो भने इभन प्यारिटी। अब यसमा क्यारी फ्ल्याग छ। क्यारी फ्ल्याग भनेको चाहिँ अघि भनिहाल्यो, यो नर्मल यस्तो खालको अपरेसन। लास्ट बिटबाट क्यारी आयो भने त्यसलाई के भनिन्छ? नर्मल क्यारी। क्यारी सपोज यहाँ के थियो? यहाँ 1 थियो, यहाँ पनि 1 थियो। 1 1 भयो भने के हुन्छ? क्यारी आउँछ। हो, क्यारी आयो भने 1, क्यारी आएन भने के हुन्छ? 0 हुन्छ। हो त्यसरी क्यारी फ्ल्याग भनेको है त। यो कुराहरू चाहिँ सबै कहाँ हुन्छ? फ्ल्याग रजिस्टरमा हुन्छ। यसमा 5 मात्र भनेको छ, किन भन्दा एक्चुअली 8 बिटको हुन्छ, तर यो 3 बिट चाहिँ युज हुँदैन। यो किन युज हुँदैन? दिस इज अनडिफाइन्ड। त्यस्तै नेक्स्ट छ इन्स्ट्रक्सन रजिस्टर। हामीले कुनै पनि इन्स्ट्रक्सनमा काम गर्नु पर्यो भने पहिलो काम भनेको के हुन्छ अरे? फेच हुन्छ, त्यो पछाडि डिकोड हुन्छ, त्यो पछाडि एक्जिक्युट हुन्छ। फेच भनेको के हो? त्यो जुन इन्स्ट्रक्सनले के भन्न खोजेको छ त्यो चाहिँ मेमोरीबाट लिएर आउने हो। हो त्यो लिएर आउने अपरेसन चाहिँ के हो? फेच हो। हो त्यो फेच गरेर लिएर आएको भ्यालु चाहिँ कहाँ राख्छ भन्दाखेरि इन्स्ट्रक्सन रजिस्टरमा राख्छ। त्यही भएर सपोज हामीले अहिलेकै एक्जाम्पल लिउँ, एड बी भनेर भन्यौँ। प्रोसेसरले बुझ्दैन एड बी भनेको। एड बी भनेको के हो? बुझ्नको लागि ऊ मेमोरीमा जान्छ। सपोज मेमोरीमा गएर 50 भन्ने कुनै भ्यालु लिएर आयो। हो त्यो जुन भ्यालु लिएर आउँछ, हो त्यो भ्यालु चाहिँ इन्टरनल डेटा बस हुँदै यहाँ आएर एकछिनको लागि, त्यही भएर टेम्पोररीली एकछिनको लागि इन्स्ट्रक्सनको भ्यालु राख्ने ठाउँ चाहिँ के हो? इन्स्ट्रक्सन रजिस्टर। अब यो 50 लाई बल्ल यहाँबाट डिकोडरबाट डिकोड गरिसकेपछि बल्ल बल्ल थाहा हुन्छ कि यो एड अपरेसन गर्ने रहेछ भन्ने कुरो थाहा हुन्छ। त्यही भएर सुरुमा प्रोसेसरलाई के पनि थाहा हुँदैन। उसले के गर्छ? सजिलै मेमोरीमा गएर कुनै एउटा भ्यालु लिएर आउँछ। हो त्यो भ्यालु लिएर आएर चाहिँ, भ्यालु लिएर आउँछ भन्नु मतलब इन्स्ट्रक्सनको भ्यालु लिएर आउने हो, अथवा अपरेसन कोड भन्छ त्यसलाई, अप कोड भन्छ सर्ट फर्ममा। अप कोडको भ्यालु लिएर आउँछ। 8 बिटको भ्यालु हुन्छ यो पनि। त्यही भएर यहाँ त ब्राकेटमा के छ? 8 छ। त्यो फेच अपरेसनको लागि चाहिँ मेमोरीबाट कुनै पनि एउटा भ्यालु लिएर आउँछ फेच अपरेसनमा। हो त्यो भ्यालु चाहिँ कहाँ गएर बस्छ? इन्स्ट्रक्सन रजिस्टरमा गएर बस्छ। त्यही भएर यसमा 8 भनेको। When instruction is fetched from the memory, it is loaded into the instruction register. Simply यहाँ देखेको छ। नेक्स्ट भनेको चाहिँ इन्स्ट्रक्सन डिकोडर एन्ड मसिन साइकल इन्कोडिङ। यो अघि मैले भनिहालेँ,
50 भन्ने भ्यालु लिएर आयो भने त्यो 50 भन्ने भ्यालुले के काम गर्छ भन्ने कुरो डिकोडरबाट पास गरिसकेपछि बल्ल क्लियर हुन्छ। यहाँ डिकोडर छ, डिकोडरको प्रोपर्टी हामीलाई थाहा नै छ अलरेडी। सपोज यो एउटा डिकोडर भयो अरे, 2 बिटको डिकोडर छ भने, 2 इनपुटको डिकोडर छ भने आउटपुट 4 आउँछ। अब यहाँ 0 0 भन्यो भने कति हुन्छ आउटपुट? यो हाई हुन्छ, बाँकी सबै लो हुन्छ। यो हाई हुनुको मतलब के हो? यहाँनिर कुनै एउटा सर्किट होला हो, त्यो सर्किटलाई के गर्ने? एक्टिभेट गर्ने हो हाई हुनुको मतलब। यो 1 दियो भने एक्टिभ हुन्छ भने एक्टिभेट गर्ने हो। त्यसरी नै 1 0 दियो भने थर्ड, यहाँ थर्ड चाहिँ 1 हुन्छ, बाँकी सबै 0 हुन्छ। हो यो सर्किटमा चाहिँ अब के गर्ने? 1 दियो भने यो सर्किट एक्टिभेट हुन्छ। हो त्यसरी कुन सर्किटलाई एक्टिभेट गर्ने, कुन सिग्नलहरू जेनेरेट गर्ने भन्ने कुरा चाहिँ यो इन्स्ट्रक्सन डिकोडर एन्ड मसिन साइकल इन्कोडिङले दिन्छ। इन्स्ट्रक्सन डिकोडर डिकोड्स द इन्फर्मेसन प्रेजेन्ट इन द इन्स्ट्रक्सन रजिस्टर। सिम्पल भाषा भन्नुपर्दा त्यो हामीले 50 भनेको थियो। हो त्यो 50 भन्नेले चाहिँ के काम गर्छ भन्ने कुरो यहाँनिरबाट डिकोडरबाट पास गरिसकेपछि बल्ल क्लियर हुन्छ। त्यसले डिकोड गरिदिन्छ डिकोडरले। अब यो मसिन साइकल इन्कोडिङ भनेको चाहिँ एउटा कुनै पनि के अरे इन्स्ट्रक्सनमा काम गर्नको लागि त्यसमा मल्टिपल मसिन साइकलहरू हुन्छ। मसिन साइकल भन्नुको मतलब सपोज हामी घरबाट कलेजसम्म हिँड्नको लागि के गरिन्छ? सुरुमा घरबाट गाडीसम्म गयो, गाडीबाट चढेर पुग्यो त्यहाँसम्म, त्यहाँबाट फेरि हिँड्दै कलेजसम्म गयो। यो पुरै भनेको चाहिँ एउटा फेच डिकोड एक्जिक्युट भने जस्तै भयो। अथवा यसलाई टाइम पिरियडको टर्ममा भन्नुपर्दा यसलाई के भन्छ? आइसी इन्स्ट्रक्सन साइकल हो। त्यो इन्स्ट्रक्सन साइकलमा यो मल्टिपल मसिन साइकल, यो एउटा मसिन साइकल, यो अर्को मसिन साइकल, यो अर्को मसिन साइकल, यस्तो मसिन साइकलहरू मिलेर के भन्छ? इन्स्ट्रक्सन साइकल हो। त्यो इन्स्ट्रक्सन साइकल चाहिँ यो मसिन साइकल चाहिँ कुनै पनि इन्स्ट्रक्सनमा काम गर्दाखेरि एकदम कति मल्टिपल हुन्छ, धेरै त हुँदैन, 3 4 वटा 5 वटा 6 वटा त्यस्तै मल्टिपल मसिन साइकलहरू हुन्छ। हो त्यो मसिन साइकललाई पनि एक्टिभेट गराउने यसले काम गर्छ। त्यही भएर यो चाहिँ अलिकति कोर पार्ट हो। हामी पढ्छौँ, हामी पछाडि इन्स्ट्रक्सन साइकल, मसिन साइकल, टी स्टेट सबै कुराहरू पढ्छौँ। नेक्स्ट भनेको एएलयु, इट परफर्म्स कम्प्युटिङ फङ्सन। हामीलाई थाहा नै छ एएलयुको काम भनेको अर्थमेटिक एन्ड लजिकल अपरेसन गर्ने। यसको बारेमा मलाई भन्नुपर्छ जस्तो लाग्दैन। नेक्स्ट भनेको यहाँ रजिस्टरहरू छ। रजिस्टरमा पनि सबै 8 बिटको रजिस्टरहरू छ जेनरल पर्पज। यो चाहिँ प्रोग्रामरले युज गर्न मिल्ने रजिस्टरहरू यो हो। र यतापट्टि एक्युमुलेटर हो। यति रजिस्टर मात्र प्रोग्रामरले युज गर्न मिल्छ, बाँकी कुनै पनि मिल्दैन। प्रोग्रामर भनेको जसले हार्डवेयर कन्फिगर गरिरहेछ। अब रजिस्टरको बारेमा त क्लियरै छ। सबै रजिस्टरहरूले के गर्छ? 8 बिटको डेटा होल्ड गर्छ र यो बीसी, डीई र एचएल हो। यो एउटै रोमा भएको तीनटाले चाहिँ के गर्न सक्छ? पेयरमा काम गर्न सक्छ। पेयरमा काम गरिसकेपछि के भयो? 8 + 8 गरेर 16 बिटको डेटा चाहिँ यसले होल्ड गर्न सक्छ। यो बीसी, डीई र एचएल पेयरमा है त। नेक्स्ट भनेको चाहिँ डब्लु र जेडको काम के हो? यो पनि हेर त टेम्पोररी रजिस्टर अरे। यो चाहिँ 8 बिटको डेटा होल्ड गर्न सक्छ। मैले सधैँभरि दिने यसमा एक्जाम्पल एउटै हो। जस्तो सपोज हामीलाई बीसी र डीई पेयरको भ्यालु स्वाप गर्नुपर्ने छ, अथवा एक्ससीएचजी भन्ने एउटा इन्स्ट्रक्सनै छ। त्यसले के गर्छ? एक्सचेन्ज गर्छ। बीसी र डीई को भ्यालु एक्सचेन्ज गर्छ। अब हामीलाई बीसी र डीई को भ्यालु एक्सचेन्ज गर्नु पर्यो भने के छ तरिका? नर्मल सिम्पल्ली सोच्दाखेरि के हुन्छ? डी को भ्यालु बी मा लगिदिने, सी को भ्यालु ई मा लगिदिने, अनि यताको भ्यालु यता लगिदिने। त्यस्तो लाग्न सक्छ, तर त्यस्तो हुँदैन। किन भन्दाखेरि सबै यहाँको भ्यालु हामीले यहाँ ल्यायौँ भने यहाँको भ्यालु के हुन्छ? रिप्लेस हुन्छ। रिप्लेस भएर यहाँको भ्यालुमा बस्दिन्छ। यहाँ पनि सेम हुन्छ। त्यही भएर यहाँको भ्यालु नहराओस् भन्नको लागि चाहिँ हामीले सुरुमा के गर्नु पर्यो?
हामीले गर्ने हैन है, हामीले इन्स्ट्रक्सन दिनेबित्तिकै प्रोसेसरले आफै गर्छ। यहाँको भ्यालु सुरुमा लगाएर यहाँ राख्दिने सुरक्षित, यहाँको भ्यालु लगाएर यहाँ राख्दिने सुरक्षित। अब के गर्ने, बी को भ्यालु डी मा ल्याउने। यो भयो भने रिप्लेस त भयो, तर यसको ब्याकअप यहाँ बसिरहेछ। यहाँ पनि यसरी राख्दिने। बीसी को भ्यालु डी मा आयो, ठिक छ, तर डी को भ्यालु चाहिँ बीसी मा लाउनु पर्यो। त्यसको लागि फेरि के गर्ने, यहाँबाट यता राख्दिने, यहाँबाट यता राख्दिने हो। त्यही भएर डब्लु र जेड भनेको चाहिँ प्रोसेसरले चाहिँ आफै युज गर्ने रजिस्टरहरू हो। यो चाहिँ हामी यस्तो प्रोग्रामर अथवा जसले हार्डवेयर कन्फिगर गरिरहेछ त्यसले चाहिँ युज गर्न मिल्दैन। प्रोसेसरले आफै युज गर्ने रजिस्टरहरू चाहिँ डब्लु र जेड, जुन चाहिँ टेम्पोररी रजिस्टर। एक्जाम्पल बुझिहाल्नु होला। हो यसरी चाहिँ एउटा एक्ससिएचजी भन्ने इन्स्ट्रक्सन छ, त्यसले चाहिँ बीसी र डी को पेयर चाहिँ स्वाप गर्नु पर्यो। स्वाप भनेको अदला बदली गर्नु पर्यो भने हो यसरी प्रोसेसरले यो रजिस्टरहरू युज गर्छ। स्ट्याक पोइन्टरको बारेमा क्लियरै हुनुपर्ने हो। यो पनि रजिस्टरै हो। यसले के होल्ड गर्छ, एड्रेस। कसको एड्रेस, स्ट्याकको एड्रेस होल्ड गर्छ स्ट्याक पोइन्टरले। स्ट्याक भनेको एक प्रकारको मेमोरी हो, जसमा चाहिँ के हुन्छ, लास्ट इन फर्स्ट आउट अनुसार त्यसले काम गर्छ। त्यो अलरेडी हामीले प्रिभियस क्लासेसहरुमा डिस्कस गरिसकेको छ यसको बारेमा। त्यस्तै नेक्स्ट भनेको प्रोग्राम काउन्टर। यसले पनि के क्यारी गर्छ, यसले एड्रेस क्यारी गर्छ। यसले चाहिँ स्ट्याकको एड्रेस क्यारी गर्थ्यो भने यसले चाहिँ के गर्छ, मेन मेमोरीको एड्रेस क्यारी गर्छ। यो पनि 16 बिटकै हुन्छ प्रोग्राम काउन्टर। यसले चाहिँ नेक्स्ट इन्स्ट्रक्सन टु बी फेच्ड को चाहिँ एड्रेस क्यारी गर्छ प्रोग्राम काउन्टरले। त्यस्तै अर्को छ इन्क्रिमेन्ट डिक्रिमेन्ट एड्रेस ल्याच। यो चाहिँ नामबाटै क्लियर छ, इन्क्रिमेन्ट डिक्रिमेन्ट। हाम्रो कुनै पनि भ्यालु, स्ट्याक पोइन्टरको भ्यालु होस् अथवा प्रोग्राम काउन्टरको भ्यालु होस्, हो यो भ्यालुहरुलाई चाहिँ इन्क्रिमेन्ट इन्क्रिज गराउनु पर्यो अथवा डिक्रिमेन्ट डिक्रिज गराउनु पर्यो भने चाहिँ यसले इन्क्रिमेन्ट र डिक्रिमेन्ट गराइदिन्छ। अब इन्क्रिमेन्ट चाहिँ यसले के गर्छ, जहिले पनि एकचोटीमा मात्र +1 मात्र इन्क्रिमेन्ट गर्छ। एकचोटीमा +1 मात्र इन्क्रिमेन्ट गर्छ। यसले मल्टिपल चोटी इन्क्रिमेन्ट गर्नु पर्यो भने यसले मल्टिपल चोटी +1 गर्दै जानु पर्यो। अहिले सिम्पली के बुझा भन्दाखेरि इन्क्रिमेन्ट र डिक्रिमेन्ट एड्रेस ल्याचले चाहिँ के गर्छ, कुनै पनि स्ट्याक पोइन्टरको भ्यालु अथवा कुनै पनि प्रोग्राम काउन्टरको भ्यालु चाहिँ इन्क्रिज अथवा डिक्रिज यो किन गर्नुपर्छ भन्ने कुरो पछि प्रोग्राम गर्दा क्लियर भइहाल्छ। जस्ट अहिले दिमागमा के राख्नु, यसले चाहिँ स्ट्याक पोइन्टर, प्रोग्राम काउन्टर इटिसी को चाहिँ कन्टेन्ट अथवा भ्यालु जे भने पनि भयो, हो त्यो भ्यालुलाई चाहिँ इन्क्रिज अथवा डिक्रिज गराउनलाई काम गर्दो रहेछ। यो पनि 16 बिटकै हुन्छ। त्यही भएर यो दुईटालाई इन्क्रिज गराउने काम गर्छ यसले। नेक्स्ट भनेको एड्रेस बफर र डेटा एड्रेस बफर। अब एड्रेस बस र डेटा बसको त बारेमा हामीलाई थाहा नै छ। एड्रेस बस र डेटा बसले रेस्पेक्टिभली एड्रेस र डेटा क्यारी गर्छ। हो त्यो यहाँ पठाउनु भन्दा अगाडि चाहिँ यसको थ्रुबाट पास गर्नुपर्छ एड्रेस बफर। बफर भनेको पनि के हो, टेम्पोररी मेमोरी नै हो। कति बिटको हुँदो रहेछ, 8 बिटको। किन 8 बिटको भयो भन्दाखेरि हामीलाई यहाँ 8 बिटको आउटपुट दिनु छ, त्यही भएर यहाँले यसले के गर्यो, 8 बिटको डेटा यसरी स्टोर गर्यो। फर एक्जाम्पल 2004 भन्ने कुनै पनि एड्रेसमा हामीलाई जानु छ भने 2004 भन्ने कुनै पनि एड्रेसमा हामीलाई जानु छ भने के गर्छ, हायर अर्डर यहाँ आएर बस्छ 20, लोअर अर्डर 04 यहाँ आएर बस्छ। अब यो 20 भनेको हेक्साडेसिमल हो। यसलाई बाइनरीमा लानु पर्दाखेरि कति बिटको हुन्छ, 4 2 जा 8 बिटको हुन्छ। हो त्यो 20 चाहिँ यहाँ आएर बस्छ, 04 यहाँ आएर बस्छ। अब एड्रेस बसमा त्यो पिनबाट कसरी लाने, किनभने हाम्रो त पिन थियो, एक्चुअलीमा त रियलमा त पिन हुन्छ। हो त्यो पिनमा लानु केही गाह्रो छैन। 20 भनेको कति हो, 0 0 1 0 हो। त्यस्तै नेक्स्ट 0 भनेको 0 0 0 0 चारवटा 0 हो। त्यो चारवटा 0 चाहिँ यसरी नै रेस्पेक्टिभली पिनबाट गइहाल्छ सजिलै। त्यही भएर एड्रेस बस र डेटा बसको पिनको थ्रुबाट आउटपुट गराउनु पर्यो अथवा पिनको थ्रुबाट इनपुट गराउनु पर्यो भने डेटा अथवा एड्रेस टेम्पोररी होल्ड गर्नको लागि युज गरेको बफरहरू चाहिँ एड्रेस बफर र डेटा बस बफर हो।
है त। अब नेक्स्ट सरी रिपिट भएछ। अब यसमा जुन यो रजिस्टर सिलेक्ट भनेको छ यो रजिस्टर सिलेक्टको काम चाहिँ यहाँ मध्ये मल्टिपल रजिस्टरहरुमा कुनै पनि एउटा रजिस्टर सिलेक्ट गर्ने काम चाहिँ रजिस्टर सिलेक्टको हो। त्यसरी नै मल्टिप्लेक्सर भनेको चाहिँ अघि रजिस्टर सिलेक्ट गरिदियो। अब यहाँनिरको भ्यालु चाहिँ बाहिर लानु पर्यो भने यो मल्टिप्लेक्सरले कुनै पनि एउटा रजिस्टरबाट भ्यालु यसरी यहाँबाट कतै यहाँबाट एएलयू मा लाने हो कि यहाँबाट मेमोरीमा लाने हो त्यो कुरा चाहिँ यो मल्टिप्लेक्सरले भ्यालु निकाल्दिन्छ। त्यही भएर रजिस्टर सिलेक्टले यहाँमध्ये कुन रजिस्टरलाई सिलेक्ट गर्ने यसलाई हो कि यसलाई हो। मल्टिप्लेक्सरले के गर्छ इट पुल्स आउट द राइट ग्रुप अफ बिट्स डिपेन्डिङ अपन द इन्स्ट्रक्सन। त्यो सबै काम चाहिँ हामीले गर्ने होइन, यो मल्टिप्लेक्सर पनि हामीले चलाउने होइन, रजिस्टर सिलेक्ट पनि हामीले चलाउने होइन। यी सबै प्रोसेसरले आफै गर्छ भन्नुको मतलब अटोमेटिक हाम्रो सफ्टवेयर जस्तो हुँदैन, यहाँ पनि हार्डवेयरै हुन्छ तर जुन चाहिँ एक ठाउँ भ्यालु दिने बित्तिकै अटोमेटिकल्ली हार्डवेयर सबै त्यही अनुसार काम गर्न थाल्छ। त्यही भएर क्लियर छ नि। यो रजिस्टरको काम चाहिँ यहाँ मध्येको रजिस्टर सिलेक्ट गर्ने, मल्टिप्लेक्सरको काम चाहिँ सिलेक्ट गरेको रजिस्टरबाट भ्यालु बाहिर निकाल्ने काम चाहिँ मल्टिप्लेक्सरको हो। ल अझै आधी पार्ट बाँकी छ, आजलाई यति गरौँ। थ्याङ्क यू भेरी मच।